नमस्ते, म आनिक राणा, तेस्रो लिङ्गी महिला। बुद्ध टेलिभिजनको प्रस्तुति यो कार्यक्रम परिवर्तन। हामी हरेक साता यसै समय आउने गर्छौँ। आदरणीय दर्शक महानुभावहरू, आज पनि म तपाईँसँग उपस्थित भइसकेकी छु। आज मैले एकजना यस्ता पाहुना जो चाहिँ एक्लै भएर पनि संसार चलाउन सक्छु भन्ने अभियानमा लागेर विगत लामो समयदेखि रूपन्देही जिल्लाको एउटा यस्तो गाउँमा बसेर पनि आफूलाई एकदम चिरपरिचित बनाउन सफल हुनुभएको छ। एकल महिला, हामी एकल महिला भन्ने बित्तिकै तुच्छ नजरले हेर्ने गर्छौँ, तर एकल महिलाले जे पनि गर्न सक्छन् भन्ने एउटा उदाहरण पनि उहाँ समाजमा स्थापित भइसक्नु भएको छ। विगत लामो समयदेखि सिलाइ कढाईको क्षेत्रमा चाहिँ आफूलाई चाहिँ अग्रसर बनाउँदै र विभिन्न तालिमहरू पनि सञ्चालन गर्दै आइरहनु भएको छ र भर्खरै मात्रै युएनडिपी र बुटोल उपमहानगरपालिकाको सहयोग र बुटोल टेक्निकल इन्स्टिच्युटको सहयोगमा सुरुवात भएको तेस्रो लिङ्गी समुदायको फेसन डिजाइनर ट्रेनिङका प्रशिक्षण पनि हुनुहुन्छ उहाँ। आज हामी उहाँसँग बसेर उहाँको जीवन्तको कुराहरू गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ बुटिक डिजाइनर कमला चापागाई, स्वागत छ यहाँलाई। नमस्कार रानीजी। कमला दिदीको जीवन कस्तो चल्दैछ? मेरो राम्रै चल्दैछ, ठिकै छ। अब जस्तो मैले अघि नै पनि यहाँलाई अघि नै सुरुवात गर्नु बेलामा पनि भनिसकेँ होइन, एकल महिलाको एकल महिलाले केही गर्न सक्दैन भन्ने एउटा हाम्रो समाजको सोच छ, तर एकल महिलाले केही गर्न सक्दो रहेछ भन्ने एउटा त्यो भ्रमलाई यहाँले तोडिदिनु भएको छ होइन, कस्तो लाग्छ? अब यस्तो एकल महिला भएर पनि सबभन्दा ठुलो कुरा त आफ्नो आत्मबल हो। आत्मबल चाहिँ हामीले बलियो गराउन सक्यौँ भने हामी चाहिँ जस्तो चुनौतीसँग पनि हामी सामना गर्न सक्छौँ। र हामीलाई अहिलेको जमानामा सबभन्दा ठुलो कुरा सिप रहेछ। सिप हामीले सिप आर्जन गर्न सक्यौँ भने हामीले जीवनलाई त्यस्तो कुनै दुःख कष्टकर बिताउनु पनि पर्दैन र हामीले चाहिँ सहजै जिन्दगी बिताउन सक्छौँ। अहिलेको जमानामा सिप चाहिँ एकदमै आवश्यक ठान्छु र एकल महिला भएर पनि म अब सिप छैन भने त आफूलाई गाह्रो हुन्छ। अब सिप छ भने आफू जे पनि गरेर खान सकिन्छ। भनेपछि हातमा सिप चाहिँ हुनु पर्यो। हजुर, हातमा सिप चाहिँ अनिवार्य हुनु पर्यो। अब जस्तो समाजले चाहिँ एकल महिला भन्ने बित्तिकै चाहिँ यसले के गर्ने होइन, अब यसको त टाउको माथि छाया पनि छैन अथवा आशीर्वाद छैन, श्रीमान छैन भन्ने भन्छन् नि त, यहाँलाई कस्तो कस्तो भएको थियो त्यति बेला जति बेला चाहिँ आफूलाई चाहिँ एक्लो महसुस गर्नुभयो? त्यति बेला अब आफूलाई सबभन्दा पीडा त आफूले श्रीमान गुमाउँदाखेरि एकदमै ठुलो पीडा भयो। बच्चाहरू सानसानो थिए होइन, मैले त्यति बेला चाहिँ आफूलाई एकदमै कसरी सम्हाल्ने भन्ने आफूलाई अलिकति गाह्रो भइरहेको थियो। त्यसैमाथि विचार अब के गरी छोराछोरी पाल्छन् यिनले भन्दा अरू त्यस्ता क्वेसनहरू आउँथे। अब कसरी यिनले जीवन चलाउँछन् भन्ने यस्ता क्वेसनहरू आउँदाखेरि मलाई अलिकति खिन्न लाग्थ्यो। तर पनि मैले तिनी कुराहरूलाई थाती राखेर मेरो हातमा सिप छ, अब नआउनु कुरा भइहाल्यो, अब जीवनमा उत्तर चढाव त आइहाल्छ, तर पनि आफ्नो सिप भएको भएर म चाहिँ म गर्छु, म छोराछोरी राम्रोसँग पालन पोषण गर्छु, शिक्षा दीक्षा दिन्छु, किन भन्दा मेरो हातमा सिप छ, मैले गर्छु भने एकदम आफूले अठोट लिन्थेँ, आत्मविश्वास चाहिँ बलियो थियो होइन। जस्तो कमला म्याम होइन, अब यहाँ चाहिँ लामो समयदेखि चाहिँ सिलाइ कढाइमा पनि एकदम व्यस्त पनि हुनुहुन्छ, एउटा प्रशिक्षकको रूपमा पनि चिरपरिचित हुनुहुन्छ होइन, यहाँले चाहिँ सिलाइ कढाइ नै सिक्नुको तात्पर्य चाहिँ के थियो होला? अब यो सिलाइ कटाइ कस्तो भयो भने हाम्रो मैले आजभन्दा 54 सालमा म व्यवसायिक तथा सिप विकास तालिम केन्द्रमा म एउटा छापाखाना सम्बन्धी म नियुक्त भएको थिएँ है, छापाखाना प्रेस सम्बन्धी। अनि त्यति बेला कस्तो थियो भने हाम्रो सानो सानो त्यो फलामको सिसाको अक्षर हुन्थ्यो, हामीले त्यो अक्षरहरूलाई जोडेर हामीले एउटा मेटर बनाउनु पर्थ्यो। अनि त्यो अहिले यो कम्प्युटरको जमाना आइसकेपछि हाम्रो त्यो चाहिँ भन्नाले त्यो तालिम रद्द भयो र कस्तो भयो भने त्यसपछि मलाई चाहिँ कस्तो भने बाध्यता भयो। अब हाम्रो अफिसमा कस्तो थियो भने अरू सिफ्ट जस्तै एउटा तालिम रद्द भयो भने पनि यदि सिफ्ट जानेको छ भने अर्को सिफ्ट गर्न चाहिँ मिल्थ्यो। अनि मैले आफ्नो बाध्यता मैले चाहिँ आफूले सिफ्ट सिकेँ, म 6 महिना जति आफूले फेरि बाहिर सिकेँ, त्यसपछि फेरि 6 महिनामा आफूले पुरा यो हात सफा गर्नुको लागि चाहिँ मैले आफूले अलिकति ऊ पनि गरेँ, प्रयास गरेँ। अनि त्यसपछि म त्यसरी चाहिँ म चाहिँ अघि सरेँ एकदमै। जस्तो अब यहाँले विभिन्न विद्यार्थीहरूलाई जस्तो यहाँले केही दिन अगाडि मैले कुरा गर्दाखेरि यहाँले भन्नुभएको थियो मैले 5000 विद्यार्थीलाई चाहिँ प्रशिक्षण गरिसकेको रहेछु अहिलेसम्म भनेर भन्नुभएको थियो, कस्तो अनुभव रह्यो ती 5000 विद्यार्थीहरूलाई चाहिँ प्रशिक्षण गर्दाखेरि? आजसम्म मैले तालिम चाहिँ लगभग 55 सालदेखि नै मैले यो तालिम चलाउँदै आइरहेको,
तालिम चलाउने क्रममा मैले क्यालकुलेसन गरेको थिइनँ. पछि मैले कति विद्यार्थी रहेछन् भनेर मैले अलिकता उनीहरूको डाटाहरू पनि हेरेँ. हेर्दाखेरि लगभग 5,000 जति पुगिसक्नु भएको रहेछ र उहाँहरूले लगभग 2,000-2,500 रोजगार पनि गरिसक्नु भएको छ र कुनै ठाउँमा व्यवसायहरू गर्नुभएको छ. कोही चाहिँ टिचर भएर ट्रेनिङ दिन जानुभएको छ, कोही चाहिँ अब टेलरहरू बुटिकहरू खोलेर बस्नुभएको छ. भनेपछि यहाँले धेरै यस्ता खालका कारिगरहरू उत्पन्न गर्नुभयो होइन, उत्पादन गर्नुभयो, जो चाहिँ एउटा कमला चापागाई होइन अरू कमला चापागाई पनि बन्न सफल पनि भए होइन. कस्तो लाग्छ त्यो आफ्नै विद्यार्थीहरूले चाहिँ एउटा टिचर भएर काम गर्दा अथवा एउटा बुटिक खोलेर बस्दाखेरि? एकदम गर्व लाग्छ मलाई. उहाँहरूले चाहिँ मलाई खबर पनि गर्नुहुन्छ, म्याडम ओपनिङमा आइदिनु पऱ्यो हजुर भन्नुहुन्छ. उहाँहरूले मलाई निमन्त्रणा पनि गर्नुहुन्छ. म कतिपय ठाउँमा जान्छु होइन, उहाँहरूले गरेको प्रगति देखेर म एकदम खुसी हुन्छु. एकदमै मलाई चाहिँ मैले किन भन्दा आज म जस्तो धेरैजनाले मैले शिव सिकाएर उहाँलाई दक्ष बनाइसकेको एकदम मैले अरू केही धर्म गर्न नसके पनि मैले एउटा शिव सिकाएर मैले एकदम धर्म गरेँ जस्तो आफूलाई चाहिँ त्यस्तो फिल हुन्छ. यहाँका सन्तान कतिवटा? मेरो दुईवटा छोरीहरू. दुईवटा छोरीहरू छोरीसँगै हुनुहुन्छ? छोरीहरूको बिहे भइसक्यो. अनि छोरीहरूको अवधारणा कस्तो छ? मम्मीले चाहिँ सिलाइ कटाइ नै किन रोज्नु भयो होला भनेर केही भन्नुहुन्न? नानीहरूले चाहिँ अब के छ भने सिप अब पहिलेदेखि नै यही नै सिप सिकेर मैले यही पेसा नै अँगालेँ होइन. अब उनीहरूले पनि के भन्छन् भने आफूले सकेको सिप चाहिँ अरूलाई पनि दिनुपर्छ, सकुन्जेल गर्नुपर्छ होइन. अब यतिकै बसेर खाली समय बिताउनु हुँदैन. सिप अरूलाई सिकायो भने अरूको पनि उद्धार हुन्छ होइन, आफूलाई पनि एउटा खर्च सर्च चल्छ, सबै कुरा राम्रो हुन्छ. अनि उहाँहरूले पनि मम्मीले सकुन्जेलसम्म गरिदिनु भयो भने राम्रो हुन्थ्यो. किन भन्दा अब उहाँसँग मम्मीसँग एक्सपिरियन्स पनि छ, एक्सपिरियन्सले गर्दाखेरि अरूलाई पनि उहाँले राम्रो सिप दिनुहुन्छ भन्ने उहाँहरूले चाहिँ त्यस सकारात्मक सोच राख्छ. भनेपछि छोरीहरूलाई पनि एउटा गर्वको विषय भएको छ होइन, उहाँले चाहिँ यो गरिदिनु भयो भने चाहिँ हाम्रो लागि पनि भविष्यमा एउटा राम्रो पनि हुन्थ्यो, बाटो पनि औलाइन्थ्यो होइन. फलाकी छोरी को, फलाको मम्मी को भन्दाखेरि एउटा डिजाइनर होइन, त्यो एउटा गर्वको विषय पनि बन्न जान्छ. अनि जस्तो अब अहिले भर्खरै केही दिन अगाडिदेखि होइन युएनडिपी अनि बुटोल उपमहानगरपालिका र बुटोल टेक्निकल इन्स्टिच्युटको सहयोगमा चाहिँ तेस्रो लिङ्गी समुदायहरूको पनि फेसन डिजाइनरको ट्रेनिङ चलिरहेछ होइन, यहाँ त्यहाँको प्रशिक्षक पनि हुनुहुन्छ होइन, कस्तो अनुभव भइरहेछ? एकदमै राम्रो लागिरहेछ मलाई चाहिँ यो. म पनि अहिले पहिलोपटक हो यो तेस्रो लिङ्गी बहिनीहरूलाई तालिम दिन भएको. एकदमै खुसी लागेछ. म जुन तरिकाले उहाँहरूसँग घुलमिल भएको छु, उहाँहरूसँग एउटा माया ममता बढिया छ होइन, र उहाँहरूले पनि सिकाएको कुराहरू एकदमै यति सजिलोले लिनुहुन्छ भन्ने अब मैले कता कता नसोचेको पनि थिएँ होला होइन. तर पनि अहिले उहाँहरूलाई देख्दाखेरि मलाई एकदमै खुसी लाग्छ र उहाँहरूले पनि केही अवसर पाउनुभयो भने उहाँहरूले पनि केही गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ. यस्तो छ नि, समाजले एउटा हेर्ने दृष्टिकोण तेस्रो लिङ्गीहरूप्रति होइन, अब यो यस्ता खालका व्यक्ति यिनीहरूको नजिक हुनु हुँदैन, यिनीहरूको साथी बन्नु हुँदैन होइन, यिनीहरूलाई घर बोलाउनु हुँदैन भन्ने खालको छ नि त, अझै पनि छ समाजले तिरस्कृत अथवा हिंसा गरिरहेको अवस्थामा चाहिँ यहाँले 81 तिनै व्यक्तिलाई चाहिँ विद्यार्थीको रूपमा पाउँदाखेरि चाहिँ कस्तो फिल? एक पहिला सुरु हुन्छ नि म के गर्नु, जाउँ नजाउँ होइन, दिउँ नदिउँ, यस्तो कसैलाई सोध्नु भएको थियो? यो चाहिँ मलाई पनि अब थाहा थियो तेस्रो लिङ्गी दिदीबहिनीहरू कस्तो हुनुहुन्छ भन्ने होइन. तर कस्तो छ भने मान्छेको सोच मात्रै फरक हो, वास्तवमा केही पनि फरक छैन. उहाँहरू पनि मान्छे हो, उहाँहरू पनि पढे लेखेको हुनुहुन्छ, उहाँले पनि अवसर पायो भने सबै कुराहरू कामहरू गर्न सक्नुहुन्छ होइन. मान्छेको यति हो कि एउटा भ्रम मात्रै हो कि तेस्रो लिङ्गी भनेपछि अब अलिकति अर्कै दृष्टिले हेर्ने. तर मेरो विचारमा चाहिँ उहाँहरूलाई एकदमै त्यो गलत दृष्टिले हेर्नु पनि गलत हो. र म चाहिँ मेरो आफ्नो व्यक्तिगत राय के भन्छु भने एकदमै म चाहिँ उहाँहरूप्रति एकदम सकारात्मक छु र मैले उहाँलाई बुझि पनि सकेर वास्तवमा मान्छेको यो भ्रम चाहिँ सबैले त्याग्नुपर्छ, हामी एकै समान हुनुपर्छ, मान्छेको रगत त सबैको रातो हुन्छ होइन, एउटा भ्रम मात्र हो त्यो चाहिँ. 5,000 विद्यार्थीमा 16 त्यसो लिङ्गी विद्यार्थी पनि पढे होइन, अनि तिनीहरूलाई क्यालकुलेसन गर्दाखेरि अब कस्तो छ यो अहिलेको 16 विद्यार्थीहरू चाहिँ हजुरले भनेको मान्ने अनि एक्टिभ पार्टिसिपेसन होइन, अनि तपाईँले भनेको टिका टिप्पणीहरू झ्यापझुप गर्ने कति कस्तो छ? होइन एकदमै राम्रो गर्नुभएको छ उहाँहरूले, एकदमै सिकाएको कुराहरूलाई क्याच गर्नुहुन्छ होइन. अब एकदमै राम्रो छ त्यस्तो. हामीले जति मैले पनि केही कुरा सोचे होला होइन हल्का, तर पनि त्यो एकदमै
मैले पनि केही कुरा गलत सोचेर छु नि त्यो पनि मैले पनि गलत सोचेछु भन्ने हो हैन तर एकदमै उहाँहरू एकदमै ठिक हुनुहुन्छ एकदमै पोजिटिभ हो उहाँहरूको जुन सिकाएको जुन मैले सिकाएका कुराहरू उहाँले एकदमै सजिलरी लिनुहुन्छ राम्रो छ एकदमै जस्तो म फेरि तपाईँको व्यक्तिगत जीवनमा जान चाहेँ होइन जस्तो तपाईँ अब एउटा टिचर हुनुहुन्छ होइन अब फेसन डिजाइनरको दुनियाँमा चाहिँ रमाइ पनि रहनु भएको छ दुनियाँलाई सिकाइरहनु भएको छ एज अ टिचर होइन फ्यामिली सपोर्ट कतिको पाउनु भएको छ फ्यामिली सपोर्ट चाहिँ मलाई राम्रो छ जस्तो हुन्छ नि अब तिमी यो काम किन गर्छौ अरू काम गर भन्ने खालको हुन्छ नि होइन अब देवर जेठा नन्द अमाजु सासु ससुराबाट त्यो कस्तो खालको बिहे पाइरहनु भएको छैन राम्रो छ गर्नुपर्छ सकुन्जेल गर्नुपर्छ भनेर उहाँहरूले चाहिँ सपोर्ट गरिराख्नु भएको छ र उहाँको सपोर्टले उहाँको माया उहाँको सहानुभूति अनि म प्रतिको विश्वासले गर्दाखेरि चाहिँ मलाई अघि बढ्ने प्रेरणा चाहिँ मैले पाएको छु घर परिवारबाटकै कारणले गर्दाखेरि होला म सबै कुरा आफ्ना दुःखहरू पनि बिर्सेर म चाहिँ सङ्घर्षशील जीवन चाहिँ जिइराखेको छु ठिक छ राम्रो छ घर परिवारबाट सपोर्ट छ भनेपछि परिवारले नै सपोर्ट गरेर यहाँ चाहिँ यहाँसम्म आइपुग्नु भएको छ होइन जस्तो यहाँले बिहानको सिफ्ट पनि पढाउनुहुन्छ होइन दिउँसो फेरि यता आएर पनि पढाउनुहुन्छ जीवन कतिको थकित लाग्छ मलाई कस्तो थकित भन्दा पनि म्याडम पहिला पहिला त म अलिकता थकित पनि हुन्थेँ तर आजकल चाहिँ म उहाँहरूसँगै यति धेरै विद्यार्थीहरूलाई सिकाउन पाउँदाखेरि खुसी हुन्छु र एकदमै मलाई चाहिँ आनन्दित लाग्छ भनेपछि जे गरे पनि आफूले चाहिँ सिकाएका विद्यार्थी अघि बढुन् भन्ने सोच चाहिँ यहाँको हो होइन जस्तो कहिलेकाहीँ विद्यार्थीहरूले अटेरिपन गर्दा अथवा क्लास एटेन्ड नगर्दाखेरि कस्तो खालको त्यो हुन्छ नि एउटा त्यो मनोबल घट्ने बढ्ने के हुन्छ अब त्यो मलाई त्यति बेला कस्तो लाग्छ भने यिनीहरूले समयको महत्त्व किन नबुझेको होला होइन अब त्यस्तो हुन्छ अब कहिलेकाहीँ त काम विशेषले अब इमर्जेन्सी पर्दाखेरि बस्नु भन्ने कुरा त छुट्टै हो होइन तर चाहिँ म मेरो विचारमा के छ भने समयलाई एकदमै ध्यान दिएर उहाँले समयलाई मध्यनजर राखेर सिपहरू सिक्नुभयो भने होइन थोरै समयमा पनि धेरै कुराहरू सिक्न सकिन्छ रेगुलर आइदिए हुन्थ्यो रेगुलर गर्दै हुन्थ्यो भन्ने हुन्छ एकल महिला भएर बाँच्नु सजिलो छ समाजमा समाजमा त अब कस्तो छ समाजले हेर्ने दृष्टिकोण त अब अनेक अनेक हुन्छन् होइन कसैले यसको त बुढा छैनन् भन्छन् कसैले के भन्छन् अब मान्छेको मुख कसैले पो टाल्न सक्छ र होइन तर पनि कस्तो हुन्छ भने एक्लो जिन्दगी बिताउन सबैलाई गाह्रै हुन्छ तर पनि अब सबै कुरा आफ्नो इज्जत प्रतिष्ठाहरू सबै हेरेर आफू चाहिँ जिउन बाध्य हुन्छ अब जिन्दगीमा उतार चढाव त आइहाल्छ होइन अब कसलाई पो रहर हुन्छ र एक्लै जिउने त तर पनि सामना गर्नुपर्छ अहिले यहाँ चाहिँ अब आफ्नो दुवै छोरीको विवाह पनि गरिसके भन्नुभएको छ होइन एक्लै हुनुहुन्छ या कसो म चाहिँ मेरो मम्मी हुनुहुन्छ मम्मीसँग चाहिँ बसेको छु मम्मीलाई नै म राखेर एउटा मम्मीलाई पनि एउटा छोरी होइन छोरा नै भएर मैले उहाँहरूलाई पालिराखेको छु भनेपछि गार्जियनलाई पनि आफैले हेर्नु भएको छ आफै गार्जियन हुनुभएको छ गार्जियनको आफै गार्जियन हुनुभएको छ होइन एउटा गर्वको विषय पनि हो छोरीले गर्न नसक्ने के रहेछ त अहिले समाजमा जे पनि गर्न सक्दो रहेछ भन्ने एउटा उदाहरण पनि भन्नुभएको छ होइन गाउँ समाज टोल छिमेकका मान्छेहरू छन् नि होइन कमला चापागाई एज अ फेसन डिजाइनर टिचर होइन अनि आफ्नै आमालाई आफ्नै भाइलाई पालेर बस्न सक्ने एउटा क्षमता वान महिला भनेर त्यो गाउँ समाजका व्यक्तिहरू हुन्छन् नि जो चाहिँ धेरै कुरा गर्ने तर केही नगर्ने त्यस्ता व्यक्तिको लागि एउटा इक्जाम्पल पनि भन्नुभएको छ तर त्यही समाजका व्यक्तिले त कहिलेकाहीँ चाहिँ पछाडि बसेर कुरा काट्ने पनि गर्छन् होइन कहिलेकाहीँ महसुस भयो त्यस्तो हुन्छ त्यो महसुस चाहिँ अब किन भन्दा अहिले हाम्रो समाजमा कसैले राम्रो काम गर्छ भने अब त्यसमा चाहिँ अलिकता मान्छेहरूले टिका टिप्पणी गर्ने पनि हाम्रो प्रवृत्ति छ होइन त्यस्तो अब हल्का कुराहरू त सायद भयो होला होइन यथार्थमा चाहिँ मैले त्यस्तो मेरो कानले चाहिँ सुनेको छैन होइन तर चाहिँ बाहिर मैले यसो बुझ्दाखेरि चाहिँ राम्रै एनालाइसिस गर्नुहुन्छ गाउँका छरछिमेकीहरूले पनि उहाँ जस्तो महिलाले होइन सबै कुरा एकदमै गर्नुभएको छ घर परिवारदेखि लिएर सबै कुरा गाउँ समाजलाई लिएर राम्रो गर्नुभएको छ भन्ने चाहिँ अलिकता म सुन्छु बाहिर चाहिँ त्यो सुन्दाखेरि आफूलाई गर्व महसुस पनि हुन्छ होइन अझ केही काम मैले गर्न बाँकी छ कि जस्तो पनि हुन्छ होइन अब जस्तो यो अब यहाँको तालिमहरू जति सञ्चालन भइरहेका छन् अहिले होइन यी तालिम पश्चात फेरि फेरि कसैले तपाईँसँग मैले यो तालिमले मलाई पुगेन म्याम होइन मलाई अझै केही आवश्यक पर्यो एडभान्स कोर्सको मलाई निड छ भनेर भन्यो भने त्यसको लागि यहाँले के प्लान गर्नुभएको छ अब त्यस्तो आयो भने अब कसैले रिक्वेस्ट गर्नुभयो भने होइन त्यस्तो भयो भने चाहिँ म त्यसमा समर्थन
अनि त्यति टाइममा पनि अपवादका कुराहरु धेरै गर्ने गर्छन् त्यो माथि पनि हामी एकल महिला अनि कोही पनि नभएको बेसहारा तिम्रो समाजमा कोही छैन के गर्न सक्दैन यस्ता खालका ती भ्रमहरु भनम जुन यो अखवाहरु हुन्छ नि हैन यस्तोले गर्दाखेरि पनि महिलाको जुन भित्रको आत्मबल हुन्छ त्यो मरेर पनि जान्छ यहाँलाई कहिले काही कसैले त्यस्तो खालको त्यो आफूलाई हीन बनाउने कोसिस गर्यो छैन त्यस्तो आक्षेप चाहिँ आएको छैन है अनि म फेरि आफै कस्तो छ भने कसैलाई पनि आफू बिचारा भएर बस्नु हुँदैन है बिचारा भएर बस्नु हुँदैन आफू चाहिँ मेरो श्रीमान बित्नु भयो मान्छेले रातो लाउनु हुँदैन चुरा लाउनु हुँदैन टीका लाउनु हुँदैन भनेर कति भए उस गाउँघरमा त्यस्तो हुन्छ तर म चाहिँ के भयो भने आफू चाहिँ पहिरो नै रुपै बिगारेर आफू चाहिँ त्यसरी हिँड्न हुँदैन त्यो मान्छेलाई यो जुन लगाउने कुराले पनि त्यसमा पनि अलिकता फरक पार्छ होइन त्यसले गर्दाखेरि मेरो घर परिवारले पनि होइन तिमीले चाहिँ यस्तो रातो लगाउनु हुँदैन भन्ने कुरा त्यस्तो पनि गर्नु भएन उहाँ आफै घरकाले नै गर्नुभयो र मेरो नानीहरूले पनि कहिले पनि अलिकता उजाड कपडा लगाएर हिँड्यो भने पनि उहाँहरूले नानीहरूले एकदमै नराम्रो मान्छन् अनि म आफूलाई कहिले पनि त्यस्तो कोही पनि नभएर एकल महिला जस्तो म भएर म हिँड्दिनँ फेरि भनेपछि यहाँले त आफ्नो परिवारको चाहिँ पूर्ण सहयोग चाहिँ पाउनु भएको छ होइन म एकल भएर पनि एकल बन्न चाहिँ चाहिँ त्यो शारीरिक रूपले एकल भए तापनि होइन भावनात्मक रूपले चाहिँ यहाँ सबैसँग बराबर नै हुनुहुन्छ म एकल छु भनेर आफ्नो पहिरनमा किन देखाउनु पर्यो समाजको एउटा परिवर्तन ल्याउनु भनेको चाहिँ आफैबाट पनि हो कि अरूले मेरो लागि केही गर्दैला भन्नुभन्दा पनि मैले अरूको लागि केही गर्नुपर्छ आज कमला चापागाई एकल महिला भए पनि रातो लाउन छोड्नु भएको छैन टिकी चुरा छोड्नु भएको छैन भनेपछि अरू एकल महिलालाई चाहिँ एउटा प्रोत्साहनको एउटा विषय पनि बन्नुभएको छ होइन एउटा दृढ महिला पनि बन्नुभएको छ होइन महिला भएर एकल महिला भएर समाज परिवर्तन गर्ने एउटा सम्भाग पनि बन्नुभएको छ होइन कस्तो लाग्छ मैले गर्दाखेरि अरू महिलाले पनि केही सिके जस्तो लाग्छ सिक्नु भएको छ अरू महिलाले पनि होइन अब हाम्रो गाउँठाउँमा पनि अब त्यस्तो महिलाहरू हुनुहुन्छ एकल महिलाहरू होइन उहाँहरूलाई पनि कतिको घरबाट चाहिँ अलिकता रातो लाग्नु हुँदैन चुरा लाउनु हुँदैन यस्तो अनेक किसिमका कुराहरू आउँदो रहेछ हाम्रो म्याडमले त लगाएर हिँड्नु भएको छ त उहाँ पनि एकल हुनुहुन्छ भनेर एउटा इक्जाम्पल दिइराख्नु भएको छ कोही दिदी बहिनीहरूले होइन त्यसको लागि चाहिँ एउटा आफू चाहिँ कहिले पनि निराश भएर नहिँड्ने भन्छु है समाजलाई आफू हामीले नै परिवर्तन ल्याउने हो समाजमा आफूले आफू चाहिँ एकदमै समाजले के भन्ला कसो भन्ला भन्दा पनि आफू चाहिँ आफू ठिक हुनु पर्यो समाजलाई परिवर्तन गर्ने आफूले नै एकदमै राम्रो कुरा गर्नुभएको छ समाज त आफै परिवर्तन हुँदैन किनभने समाज भनेको हामीले बनाएको हो होइन जहाँ मान्छेको बस्ती हुन्छ त्यो नै समाज हुने हो होइन एउटा समाज भनेर हामीले जङ्गललाई त भन्दैनौँ त्यही भएर त्यो मान्छे आफू परिवर्तन भयो भने स्वत अरू व्यक्तिहरू परिवर्तन हुन्छन् अरू व्यक्ति परिवर्तन हुनु भनेको समाज परिवर्तन हुनु हो होइन जस्तो म्यामलाई मैले एउटा कुरा कस्तो जान्नु मन लागेको एकदम उत्सुकता अघिदेखि मैले भनौँला भन्ने क्वेसन पनि थियो होइन जस्तो छोरी छोरी छन् यहाँको दुवै बहिनी होइन छोरा नभएको खण्डमा चाहिँ ज्वाइँ चाहिँ छोरा सर हुन्छ भन्ने गरिन्छ कस्तो छ यहाँको जीवनमा ज्वाइँहरूको अनुभव मलाई चाहिँ पहिला दुईवटा छोरी जन्मियो मेरो अनि छोरा हुन्छ कि भनेर अब एउटा हुन्छ नि प्रयास पनि भयो र परिवारले पनि एउटा छोरा भइदिए राम्रो हुन्थ्यो भनिराख्नुहुन्थ्यो मलाई चाहिँ त्यो त्यस्तो घर परिवारबाट त्यस्तो भइदिए कुरा आए पनि मलाई त्यस्तो केही लाग्थेन कि अब सायद नहुन पनि रहेछ होइन मलाई छोराको कुनै रहर चाहना पनि भएन अनि म दुईवटा नानीहरूलाई पढाउने शिक्षा दीक्षा सबै कुरा उनीहरूलाई चाहिँ मैले कुनै कुरामा पनि कमी राखिनँ र अहिले बिहे भएर गएपछि पनि अब सायद मेरो भाग्य भनौँ के भनौँ ज्वाइँहरू पनि एकदमै राम्रो हुनुहुन्छ एउटा छोरा समानकै व्यवहार गर्नुहुन्छ र मान्छेलाई लाग्छ हेर्दाखेरि छोरा छैन भनेर अलिकता कता कता भन्दा पनि तर छोराको कमी चाहिँ ज्वाइँहरूले गराउनु भएको छैन एकदम भनेपछि आफैलाई भाग्य मान्ने भएको छ हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ होइन जाँदा जाँदै हामीलाई अहिले आम दर्शकले हेरेर बसिरहनु भएको छ आम दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ मैले चाहिँ सबैजनालाई अब जति पनि हुनुहुन्छ होइन उहाँहरूलाई के भन्छु भने समाज परिवर्तन हामी आफैबाट गरौँ होइन कसैले पनि समाज परिवर्तन गर्दैन
अब समाजमा नकारात्मक कुराहरू अब हरेक कुराहरूलाई तिनीहरूलाई चाहिँ एउटा तिनीहरूलाई परिवर्तन गरेर एउटा राम्रो समाज बनाऊ होइन र जति पनि दिदीबहिनीहरू हुनुहुन्छ खाली बसिराख्नु भएको छ उहाँहरू होइन अब कतिपयको श्रीमान विदेश हुनुहुन्छ अब बच्चाहरू पढाउनलाई अब बजारमा बस्नु भएको छ होइन दिनभरि बस्नभन्दा उहाँहरूले पनि केही सिप सिकेर दक्ष बनेर होइन एउटा श्रीमानलाई पनि सहयोग गर्नुहोस् सिप सिक्नुहोस् आत्मनिर्भर बन्नुहोस् र समाज चाहिँ आफै परिवर्तन गर्नुहोस् भन्ने त्यही सन्देश दिन चाहन्छु। व्यस्तताको बावजुद पनि निम्तोलाई स्वीकार गरेर स्टुडियोसम्म आइदिनु भयो त्यसको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद आनन्दजी। आदरणीय दर्शक महानुभावहरू, यतिन्जेल हामीले कुरा गऱ्यौँ कमला चापागाई फ्यासन डिजाइनरको प्रशिक्षक हुनुहुन्छ उहाँ। एकल महिला भएर के भयो त हामी जे पनि गर्न सक्छौँ समाज परिवर्तन गर्नको लागि। समाज आफै परिवर्तन हुँदैन, समाज परिवर्तन गर्नको लागि हामी आफू परिवर्तन भएर देखाउनुपर्छ। त्यसपछि समाज स्वतः आफै नै परिवर्तन हुन्छ भन्ने एउटा मूल नारासहित उहाँ चाहिँ विगत लामो समयदेखि चाहिँ सिलाइ कटाई दुनियाँमा चाहिँ रमाइरहनु भएको छ र अहिलेसम्म 5,000 विद्यार्थीलाई चाहिँ प्रशिक्षण दिएर पनि कति विद्यार्थीहरूले 2,500-3,000 विद्यार्थी चाहिँ आफै एउटा शिक्षक भएर बुटिक खोलेर चाहिँ बस्नुभएको अनुभव उहाँले सुनाइसक्नु भएको छ। यो चाहिँ हामीले गर्न नसक्ने केही छैन, हिम्मत र आँट हुनुपर्छ, जहाँ इच्छा त्यहाँ उपाय भन्ने एउटा नेपाली उखान छ। त्यसैले चाहिँ आफ्नो इच्छालाई चाहिँ मर्न नदेऊ, हाम्रो इच्छा छ भने उपाय हुन्छ भन्ने अभियानसहित अर्को साथ हाम्रो भेटघाट हुनेछ। तबसम्मको लागि बिदा दिनुहोस्, नमस्ते।